रक्सी प्रयोगले विभिन्न अङ्गलाई फरक पार्छ होइन, त्यसै गरेर केटाको पनि प्रजनन स्वास्थ्यलाई फरक पार्छ, प्रजनन अङ्गहरूलाई होइन। अब कति साथीहरूले चाहिँ रक्सी खाएपछि जोससाँगर आउँछ भनेर भन्नुभएको छ। खास भनियो भने यसले उत्तेजना चाहिँ बढाउँछ, जोससाँगर आउला, तर तपाईँले गर्न सक्ने पर्फर्मेन्स छ नि त्यसमा चाहिँ नै कमी आउँछ, ह्रास आउँछ है। अनि अर्को के पनि देखाएको छ भन्दाखेरि रक्सीको प्रयोगले गर्दाखेरि के हुन्छ भन्दाखेरि, रक्सी भनेको चाहिँ बियर, विस्की, यो वाइन सबै थोकमा पर्छ नि है, पर्सेन्टेज मात्र फरक हुन्छ नि त अल्कोहलको होइन। अनि रक्सीले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको शरीरमा गएर यसले विभिन्न खालको प्रक्रिया गर्दाखेरि तपाईँको अन्डकोष हुन्छ नि टेस्टिजमा गएर चाहिँ त्यसले त्यो टेस्टोस्ट्रोन भन्ने हाम्रो केटाहरूमा बढी पाइने हर्मोन हुन्छ के, केटीहरूमा चाहिँ इस्ट्रोजन हुन्छ, केटाहरूमा चाहिँ टेस्टोस्ट्रोन हुन्छ होइन, केटाहरूमा पनि पाइन्छ इस्ट्रोजन तर टेस्टोस्ट्रोन मात्र धेरै हुन्छ, त्यसको प्रोडक्सनमा त्यसको बनाउने उसमा चाहिँ कमी ल्याइदिन्छ। टेस्टोस्ट्रोन किन चाहिन्छ भन्दाखेरि त्यो चाहिँ केटामा यो मसलको लागि होइन, मसलको लागि बढी, यो बोन डेन्सिटीको लागिदेखि लिएर डेभलपमेन्टको लागि, अनि केटाहरूमा त्यो सुर भाँसिँदै जाने, शरीरमा रमाउँदै जाने, यो केटाहरूको फिचर हुन्छ नि, अनि रिप्रोडक्टिभ भन्नाले प्रजनन स्वास्थ्यको लागि चाहिँ त्यसले तपाईँको त्यसको लागि चाहिँ काम गर्छ। तर त्यसको कमी भयो भने त्यसकोले गर्ने पर्ने कामहरू त बिस्तारै कम आउँदै हुँदै जाने भयो नि त होइन। अनि अर्को चाहिँ नि के गर्छ भन्दाखेरि तपाईँको मस्तिष्कबाट पिट्युटरी ग्ल्यान्डबाट चाहिँ नि दुईवटा केमिकलहरू, हर्मोनहरू रिलिज भएको हुन्छ, त्यसले गर्दाखेरि टेस्टोस्टेरोनको लेभल चाहिँ नि मेन्टेन गरिरहेको हुन्छ, त्यसको लागि पनि अवरुद्ध गरिदिन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कलेजोबाट हाम्रो टेस्टोस्टेरोन, केटाहरूको चाहिँ टेस्टोस्टेरोन चाहिँ इस्ट्रोजनमा कन्भर्ट हुन्छ के युजली, र त्यो प्रोसेसलाई चाहिँ चाँडचाँडै गरिदिन्छ क्या। तपाईँको पहिला सुरुमा त प्रडक्सनै कम भयो होइन, त्यसमाथि भएकोलाई पनि छिटछिटो त्यसलाई मेटाबोलाइज गरेर निकालिदिनको लागि, इस्ट्रोजनमा कन्भर्ट गरिदिनको लागि हेल्प गर्छ यसले है। अनि तपाईँले हेर्दै जानुभयो भने लामो समयसम्म रक्सी प्रयोग गर्ने मान्छेहरूको चाहिँ लिभरको डिजिज पनि भइसकेको अथवा त्यो हेर्दै जानुभयो भने उनको अन्डकोष टेस्टिस चाहिँ नि बिस्तारै सानो सुक्दै सुक्दै गएको हुन्छ, किनकि त्यहाँ टेस्टोस्टेरोनको प्रडक्सन पनि हुँदैन, वीर्यको काउन्ट हुन्छ नि, वीर्यमा त्यो स्पर्महरूको काउन्ट पनि कम हुने, स्पर्म हुँदै नहुने कति केसेसमा, त्यस्तोहरू पनि यसले फरक पार्छ। अनि अर्को कुरामा चाहिँ मान्छेमा चाहिँ देखाएको छैन तर केटा ऱ्याटहरूमा, मुसाहरूमा टेस्ट गर्दाखेरि चाहिँ नि यदि मेल ऱ्याट ले चाहिँ नि रक्सी प्रयोग गर्यो 24 घन्टाभन्दा अगाडि, बच्चा बस्नुभन्दा अगाडि गर्दाखेरि चाहिँ त्यो बच्चाको जन्मिँदाखेरि उसको तौल पनि कम हुने र त्यसले चाहिँ नि फरक पार्ने, बच्चाको स्वास्थ्यमा पनि फरक पार्ने भनेर देखाएको छ। अब मान्छेमा त डाइरेक्टली टेस्ट गर्न मिलेको छैन, भनेपछि यसले तपाईँको ओभरअल स्वास्थ्यको लागि प्लस अनि तपाईँको प्रजनन स्वास्थ्यको लागि पनि यसले फरक पार्ने रहेछ है। अनि रगतको कमी हुने, खानाको कुरा, सबै कुराले चाहिँ धेरै कुराहरूले फरक असर पारिरहेको हुन्छ। अब तपाईँको टेस्टोस्टेरोनको लेभललाई